भुटेका बा, तिमी विदेशबाट आएदेखि रातभरि कम्प्युटरमा हुन्छौ, कोसँग कुरा गर्छौ? म त हाम्रै संस्था नमस्ते नेपालमा रमाइलो गर्दैछु। होइन, कस्तो संस्था हो? रातभरि पनि नसुत्ने? होइन है भुन्टेकी आमा, यो हाम्रै प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको थकाइ मेटाउने, सुख दुःख बिर्साउने, सूचना आदान प्रदान गर्ने साझा चौतारी हो नि। यो कार्यक्रममा त संसारभरि छरिएर बसेका धेरै नेपाली साथीहरूले भाग लिएर आफूसँग भएका प्रतिभा प्रस्तुत गर्न सकिन्छ नि त। आफूसँग कुनै प्रतिभा छ भने अहिले स्काइपबाट कल गरेर रेडियोमा सुनाउन मिल्छ र घर परिवार, आफ्ना आफन्तहरू, साथीभाइहरूको केही सन्देश छ भने पनि सुनाउन मिल्छ, फेरि त्यो पनि फ्रीमा। ए हो र? अनि कसरी भाग लिने नि कार्यक्रममा? नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 मा एड गरेर कल गर्नुपर्छ अनि भाग लिन सकिन्छ। ओहो, त्यसो भए दुवै हातमा लड्डु भने चाहिँ प्रतिभा पनि राख्न पाइने, मनोरञ्जन पनि लिन सकिने। हो नि भुन्टेकी आमा, त्यही भएर त म सधैँ सुन्छु नि। तिमी पनि आऊ न, सँगै सुनौ। ए, कार्यक्रम त धेरै राम्रो पो रहेछ। बरु भन न, कुन कुन दिन आउँछ यो? ल सुन, यो एक दिन मात्र कहाँ हो र, हप्ताको 7 दिन आउँछ। आइतबार सामूहिक बहस अन्तर्गत वाद विवाद, वक्तित्व कला, सोमबार सामान्य ज्ञान तथा गाउँ खाने कथाहरू, मंगलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन, बुधबार एकल गायन साँझ, बिहिबार साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू, शुक्रबार हास्य विधा र शनिबार हाम्रै कार्यक्रम लोकदोहोरी। बल्ल थाहा पाएँ भुन्टेका बा, अब सधैँ सुन्ने गर्छु, नछुटाइकन। नमस्ते नेपालको दैनिक कार्यक्रम हरेक दिन इजरायलको समय बेलुका 9 बजेदेखि सुरु हुने गर्दछ। थप जानकारीका लागि नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 एड गर्नुहोस्। धन्यवाद। नमस्ते नेपाल साझा चौतारी। अपरेटर मित्र प्लिज रेडियोलाई कल दिनु होला। धन्यवाद। प्लिज सानुजी र निर्मलाजी अगाडि बढ्नु होला, रेडियो ओपन भइसकेको छ। धन्यवाद। हजुर, दर्शक नमस्कार अनि न्यानो सन्ध्याकालीन अभिवादन गर्दै आजको बसाइमा हामी दुवै उपस्थित भइसकेका छौँ। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेल अभिवबाट भने म हुँ तपाईँकै चिर परिचित आत्मीय साथी सानु खतिवडा भने हाल इजरायलबाट, र मेरो साथमा हुनुहुन्छ आजको 1 घण्टाको बसाइमा हामी दुवै उपस्थित भएका छन्। निर्मला दङ्गालजी हुनुहुन्छ। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त www.radionamastenepal.com लगन गरेर आजको कार्यक्रम प्रत्यक्ष सुनेर मनोरञ्जन लिइरहनुहुने सम्पूर्ण साथीहरूलाई पनि नमस्कार रात्रिकालीन भन्न चाहन्छु। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोगोमा रहेर हामीलाई अपडेट गर्दै हुनुहुन्छ वन्दना छेडाईजीले पनि हाम्रो रेडियो प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ। गङ्गा अध्ययन हुनुहुन्छ भने यसै गरी तपाईँ पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आजको बहसको बसाइमा अवश्य पनि हाम्रा केही नियमहरू छन् मित्रहरू, हजुरहरूले नियम पालना गर्नुभएको छ र गर्दै आउनुभएको छ, साथ दिनुभएको छ। आगामी दिनहरूमा पनि अगाडि पनि साथ दिनुहुनेछ भन्ने हामीलाई लागिरहेको छ। र कहिलेकाहीँ हाम्रो माइक्रोफोन अन भइदिन्छ मित्रहरू, नचाहँदै पनि कहिलेकाहीँ के गर्ने, इन्टरनेटबाट चलाउनु पर्ने कार्यक्रम हो, यहाँहरूले त बुझ्नुहुन्छ होइन र? त्यसै कारणले गर्दा बेला बेलामा आफ्नो माइक्रोफोन चेक गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र साथीहरू, आजको विषय रहेको छ, गत हप्ता हाम्रो विविध कारणले गर्दा, टेक्निकल कारणले गर्दा हाम्रो कार्यक्रम बहस स्थगित रहेको छ। त्यही बहस कारण आज हाम्रो सुचारू रूपमा सञ्चालन भइसकेको छ। र आजको बहसको विषय रहेको छ दैवी प्रकोप रोकथाम गर्न र यसबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। दैवी प्रकोप रोकथाम गर्न र यसबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। हजुर, यसै विषयमा रहेर आफ्नो विचार राख्नको लागि कार्यक्रममा उपस्थित हुनुहुने मित्रहरूलाई 5-5 मिनटको समय दिइनेछ। मित्रहरूले समयको पनि ख्याल गरेर आफ्नो विचारहरू राखिदिनु होला पनि भन्न चाहन्छु। र कार्यक्रममा आइसकेपछि तयारीका साथमा सबैजना आइसक्नु भएको हुन्छ भने कतै तपाईँको नाम छुट्ला है, आफ्नो नाम म तयारी छु भनेर तल म्यासेज बक्समा दिएर हामीलाई सहयोग गर्नुहोला, साथ दिनुहोला पनि भन्न चाहन्छु। र अब भने अर्को ढुङ्गाबाट हुनुहुन्छ मेरो सहकर्मी मित्र निर्मला दङ्गालजी।
हजुर नमस्कार। नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम बहसमा। म निर्मला ढकाल। यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट भने हजुर हामी साप्ताहिक कार्यक्रम अन्तर्गत आज आइतबारको बसाइमा तपाईँहरू समक्ष सान्दर्भिक विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। मेरो सहयोगी मित्र सानो खतिवडाजीको साथमा म निर्मला ढकाल हुने प्राविधिकमा साथी रहनुभएको छ बन्दन बेराइजी र सङ्घ अर्यालीले। भने तपाईँहरू अहिले सुनिरहनु भएको छ रेडियो नमस्ते नेपालमा कार्यक्रम बहस। हजुर अवश्य पनि यहाँहरू कार्यक्रम बहसमा कुराकानी गर्नको लागि तयार भएर आइसक्नु भएको छ। धेरै मित्रहरू मैले लाइनमा देखिसकेको छु र यहाँहरूलाई सानो दिले अवश्य पनि यहाँलाई अवगत गराइसक्नु भएको छ आजको विषयको बारेमा। र मैले पनि फेरि भन्न गइरहेको छु प्राकृतिक दैविक प्रकोप रोकथाम र यसबाट हुने क्षतिलाई कसरी निवारण गर्न सकिन्छ। दैविक प्रकोप रोकथाम र यसबाट हुने क्षतिलाई कसरी निवारण गर्न सकिन्छ। हजुर प्रकृतिबाट हुने प्रकोपलाई दैविक प्रकोप भनिन्छ भने जस्तै भुइँचालो, सुनामी, बाढी, पहिरो, आगलागी आदि इत्यादि यस्तै प्रकोपहरूबाट बच्नको लागि र यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भनेर यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। 5 मिनटको समय यहाँलाई दिइनेछ र एकदम सधैँ शुद्ध भाषामा यहाँहरूले आफ्नो विचार व्यक्त गर्नुहोला भन्न चाहन्छु। र कार्यक्रममा म धेरै समय नलिकन श्रोता मित्रहरू कलरहरूलाई नै लिन चाहन्छु। यहाँ मैले नाम देखिरहेको छु नवराज दाहालजी। नवराजी नमस्कार। नवराज दाहालजी नवराजीको आवाज आउन सकेको छैन, सायद नेटको समस्याले हुनुपर्छ। म दोस्रो कलरलाई लिन चाहन्छु। आउनुहुन्छ सन्दीप मगर्जी। सन्दीपजी नमस्कार। सन्दीप मगर्जी यहाँहरूको आवाज आउन सकेको छैन र मैले अर्को मित्रलाई बोलाउनु पर्ने हुन्छ। यहाँ रामशरण पानियाजी हुनुहुन्छ। रामशरणजी नमस्कार। हजुर नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम बहसमा। धन्यवाद। हजुर आज हामी आइतबारको विषयमा कार्यक्रम बहसमा छौँ र हामी कुराकानी गर्न गइरहेका छौँ दैविक प्रकोप रोकथाम र यसबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। रामशरणजी अगाडि बढ्नुहोस्। फेरि पनि धन्यवाद सञ्चालक द्वय सानो खतिवडा निर्मला ढङ्गालजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस बसाइमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा रात्रिकालीन नमस्कार। सर्वप्रथम त मैले भन्नुपर्दा विशेष गरी इजरायलमा रहनुहुने जति पनि मित्रहरू हुनुहुन्छ उहाँहरूलाई विशेष अनुरोध, अहिले इजरायलको अलिकति गतिविधिहरू अलिकति जटिल बन्दै गइरहेको अवस्था र सावधानी अप्नाउनु पर्ने तपाईँहरूले आफूलाई आफ्नो कसरी सेफ हुन सकिन्छ त्यो विषयमा पनि अलिकति ध्यान दिनुहोला। र हिजो आज स्थिति अलिकति जटिल बन्दै गइरहेको कुराहरू तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। र अर्को कुरा भनेको अहिले अब स्थलगत जुन एउटा वार भइरहेको छ र स्थलगत जुन एउटा किसिमको वारमा धेरै व्यक्तिहरू हताहत भएको र खुलेर बाहिर नआए मिडियाले नल्याए पनि र इजरायलको तर्फबाट पनि इजरायली सेनाहरू पनि धेरै नै क्षति भइसकेको अपुष्ट खबरहरू आइरहेको छ र अहिले यो प्रकाशमा ल्याइरहेको अवस्था छैन भने अब गाजा क्षेत्रमा जुन प्यालेस्टाइनीहरूको अब बिबिसीकै समाचारलाई चाहिँ मध्यनजर राख्ने हो भने पनि 295 जना अबलेसम्मको बिबिसीको यहाँको समय अथवा नेपालको चाहिँ 9:15 बजेको समाचारमा बिबिसीले दिएको समाचार अनुसार पनि 295 जना मान्छे हताहत भइसकेको र हजारौं सङ्ख्यामा विस्थापित र घाइते त्यही अनुपातमा घाइतेहरू रहेको अवस्था र इजरायलप्रति पनि सेनाहरू एम्बुसमा परेर अहिले भर्खर अपुष्ट समाचार आइरहेको छ। 13 जना सैनिकहरू मारिसकेको र योभन्दा अगाडि 7 जना, 2 जना पब्लिक, 5 जना
आर्मी मरिसकेको अवस्था छ भने अब स्थिति अलिकति जटिल बन्दैछ र यसलाई मध्यस्थकर्ताको रूपमा अहिले राष्ट्रसङ्घ लगायत विभिन्न क्षेत्रीयको नियोगहरू लागि परेको अवस्था र अन्तर्राष्ट्रिय जगतमा पनि चासोको विषय भइरहेको अवस्थाले गर्दाखेरि यहाँको परिस्थितिमा पनि तपाईँहरूले फेरि आफ्नो कार्यक्रमहरूमा यसरी उपस्थित भएर जुन साथ दिनुभएको छ त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूले आफ्नो सावधानी अप्नाउनु पर्ने कुराहरूमा पनि तपाईँहरू आफूले न्यूनतम रूपमा युद्धमा अप्नाइने सामान्य विधिहरू तपाईँ बाहिर निस्कँदा अथवा घरमा रहँदा अथवा विभिन्न प्रयोजनमा तपाईँले आफूले दैनिक काम गरिरहँदा पनि अप्नाउनु पर्ने विधिहरू अप्नाउनु होला भन्ने सानो जानकारी चाहिँ हजुर रामशरणजीको मैले आवाज सुन्न सकेको छैन। निर्मलाजी हजुरले सुन्नुभएको छ? हजुर सानुजी सुनेको छैन, उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ। हजुर हजुर हामी माझबाट प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्थ्यो इजरायलको बारेमा। अहिले साँच्चै भन्नुपर्दा इजरायलको अवस्था एकदम भनौँ न एकदम हतोत्साहित हुने नै छ र नडराउनु होला र आफ्नो सावधानी अप्नाउनु होला भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो रामशरण भानियाजी। हजुर यसै गरी मैले यहाँ नाम देखिसकेको छु। हामी बहसकै कार्यक्रममा अगाडि जानेछौँ र इजरायलमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो सेफ्टी अप्नाउनु होला भन्न पनि चाहन्छु। मेरो तर्फबाट पनि मित्रहरू नडराउनु होला। अब के गर्ने, परेपछि जस्तो पर्छ त्यस्तै टर्छ भनिन्छ, आँट हारेर हुँदैन भनिन्छ। अवश्य पनि हिम्मत राख्नु होला, नडराउनु होला भन्न चाहन्छु। कति मित्रहरूको अलिकति मुटु कमजोर पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि बिरामी पर्न पनि सकिन्छ मित्रहरू। त्यस कारणले गर्दा एकदम हिम्मत राख्नु होला, तपाईँ मात्र एक्लै हुनुहुन्न त्यो सम्झिनु होला भन्न चाहन्छु। र यहाँ मैले नाम देखिसकेको छु सन्दीप मगर भनेर। हेलो सन्दीपजी, नमस्ते। हजुर प्रणाम ढोगरे, कोटी कोटी नमस्कार। थ्याङ्क यू सो मच। मस्त वेलकम तपाईँलाई पनि र एकदमै दुःखको कुरा सुनिरहेको छु होइन। कस्तो न्युजहरू? हजुर अहिले इजरायलको घटना यो र सन्दीपजी हजुर आज यो आवाज मित्र हजुरले परिचय दिनुहोस्। म बहराइनबाट दिँदैछु। पहिलोचोटि यो ग्रुपमा सहभागी जनाउँदैछु। पहिलोचोटि एकदमै। हजुर पहिलोचोटि भन्नुभएको छ, आज पहिलोचोटि। हजुर यहाँलाई स्वागत छ रेडियो नमस्ते नेपालको यस कार्यक्रममा र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो युनिटको तर्फबाट पनि सन्दीपजी हजुरलाई। र यहाँसम्म डोर्याएर ल्याउनु हुने मित्रको लागि पनि धन्यवाद। हाम्रो परिवारमा एक सदस्य थप्नु भएको छ र हजुरलाई स्वागत गर्दै आज हामी बहस कार्यक्रममा छौँ। बहसको विषय त यहाँले सुनिसक्नु भएको छ। हजुर अवश्य पनि हजुरको गहन विचारहरू सुन्नको लागि लालायत हुँदै हजुरलाई अहिलेको समय दिन चाहन्छु। सन्दीपजी अगाडि बढ्नुहोला। सरी फर द हजुर सन्दीपजी। हजुर केही छैन मित्र, आउनुभएको छ त्यो नै हाम्रो खुसीको कुरा हो र फेरिका बसाइहरूमा पनि यहाँको सहभागिता रहनेछ भन्दै अब म अर्को मित्रभाटामा जान चाहन्छु। मैले नाम देखेको छु बाबुराम नेपाल भनेर, म उहाँलाई स्वागत गर्न चाहन्छु। बाबुरामजी नमस्कार। हजुर नमस्ते। हजुर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर बाबुरामजी हामीसँग परिचित हुनुहुन्छ, यो मिठो आवाज कताबाट गुन्जिँदैछ होला यति बेला? म यो दुबई सहरमा कार्यरत छु। सर्वप्रथम त बहस कार्यक्रमका सञ्चालक सानो हत्तेवडा तथा निर्मला दङ्गलज्यू र रेडियो नमस्ते साझा चौतारी परिवार तथा कार्यक्रममा अपरेटर गरिरहनुभएका अपरेटर मित्रहरूमा
मेरो हार्दिक नमस्कार र यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्द तथा मेरा मित्रहरूमा पनि मेरो रात्रिकालीन नमस्ते। हजुरलाई पनि नमस्कार अनि स्वागत छ आजको कार्यक्रममा। र बाबुरामजी, हजुरलाई आजको विधा त थाहा भइसकेको छ, विषय त आजको फोकसको विषय होइन त? हजुर, यसै विषयमा रहेर हजुरले पनि आफ्नो गहन विचार राख्न सक्नुहुनेछ। हजुरको समय सुरु हुन्छ, अगाडि बढ्न सक्नुहुनेछ हजुरले अब। हजुर, धन्यवाद। दैविक प्रकोप रोकथाम गर्न र यसबाट हुने क्षतिलाई कसरी लिन सकिन्छ भन्ने आजको यो बहस कार्यक्रममा मलाई पनि बोल्ने मौका दिनुभएकोमा म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो दैविक प्रकोप भनेर जुन यो पुरानो भाषा थियो, यसलाई अहिले प्राकृतिक प्रकोप भनेर पनि भनिन्छ। केही बेर अगाडि कार्यक्रम सञ्चालकज्यूले पनि यसलाई अवगत गराइसक्नु भएको थियो। हामी नेपालीहरू हिजो प्राकृतिक प्रकोप हुँदा पनि पीडित थियौँ र दैविक प्रकोप हुँदा पनि हामी त्यत्तिकै पीडित थियौँ। हामी परदेशमा बसेर पनि यो प्राकृतिक प्रकोपको पीरबाट हामी कहिले मुक्त हुन सकेका छैनौँ। हामी परदेशमा बस्ने परदेशीहरूको आफ्नो आन्तरिक पीर व्यथा त त्यसै छँदै थियो। त्यसमा अहिले हालसालकै कुराहरू, जसरी हाम्रो देशमा बाढी पहिरोले हाम्रा आफ्ना आफन्त र पुरा राष्ट्रकै मान्छेहरूलाई सताइरहेको छ, त्यसको लागि पनि हामी एउटा पीर व्यथाको अङ्गहरू छौँ। र दैविक प्रकोपको रोकथाम बारे जुन भनिन्छ, त्यो दैविक प्रकोप सिधै कसैले रोक्न सक्ने त्यो तत्त्व होइन। यसलाई एउटा चेतनाको आवश्यकता पर्छ र तालिमको आवश्यकता पर्छ। र यो चेतना र तालिम मान्छे आफै स्वयंले गर्न सक्ने कुराहरू होइन। मेरो विचारमा त यो के लाग्छ भने सर्वसाधारणहरूलाई यस दैविक प्रकोपबाट कसरी बच्ने भनेर तालिम र ट्रेनिङ दिनको लागि स्कुल लेभलदेखि होस् या सरकारी लेभलदेखि होस्, यसलाई एउटा तालिमको माध्यमबाट नै सर्वसाधारणहरूलाई जानकारी दिए धेरै राम्रो हुने थियो। हुन त यो भूकम्प, भूगर्भ विभाग, कुनै पनि अहिले त्यो एउटा सङ्घ संस्थाहरूले मान्छेहरूलाई तालिम त दिइरहेको छ। जति सर्वसाधारणले तालिम पाउनुपर्ने हो उहाँहरूले पाइसक्नु भएको छैन। जस्तै घर बनाउँदा कसरी बनाउनु पर्ने, भूकम्प आउँदाखेरि कसरी बच्नुपर्ने र बाढी पहिरोबाट बच्नको लागि कस्तो ठाउँमा घर बनाउनु पर्ने र त्यस आपतकालीन अवस्थामा कहाँ गएर हामी बस्न सकिन्छ भन्ने कार्यक्रमहरू नगन्य रूपमा त आइरहेका छन्। तर मेरो विचारमा र सायद सबै परदेशीहरूको विचारमा यो कार्यक्रम सशक्त भएर आओस् भन्ने मैले चाहन्छु। अनि जहाँसम्म भनिन्छ यसबाट हुने क्षतिलाई कसरी लिन सकिन्छ, प्राकृतिक प्रकोप भनौँ या दैविक प्रकोप भनौँ, यसले क्षति पुर्यायो भने मान्छेहरूको बेहालै हुन्छ। हामीले पहिला पनि देख्यौँ, 1-2 साल अगाडि भनौँ, त्यो गया काशीमा गएको त्यो प्रकोप अहिले पनि यो आत्माबाट र यो आँखाबाट जान सकेको छैन। धर्म गर्न गएका मान्छेहरूको त्यही प्राकृतिक प्रकोपले नै धेरै बिचल्ली भएको थियो। र जब बिचल्ली हुन्छ त्यति बेला मात्रै मान्छेको आँखा खुल्छ हामी बस्ने कसरी भनेर। जब बिचल्ली हुँदैन त्योभन्दा पहिला हामीहरू कसैको पनि त्यसबारेमा सोच जान सक्दैन। त्यसैले मैले के भन्न चाहन्छु भने यसबाट हुने क्षतिलाई कसैले पनि परिपूर्ति गर्न त सकिँदैन, यो मैले ठप्पा गर्छु। कसैले परेको आपतलाई कसैले पूर्ण रूपमा टार्न त सक्दैन।
त्यही पनि कसैको आपत्तिलाई हामी सबैले सरकारी सङ्घ संस्था होस् या गैर सरकारी सङ्घ संस्था होस् र सरकारको तवरबाटै पनि आपतमा परेका मान्छेहरूलाई राम्रोसँग राहतको वातावरण सिर्जना गरोस् भन्ने अनुरोध गर्दछु। अनि अर्को कुरा के छ भने जो सर्वसाधारणहरूलाई भनेर राहत आउँछ त्यो राहत उहाँहरूको सामु नपुगिकन जो हलिबली मान्छेहरू हुन्छन् उहाँहरूको सामु पुग्छ। र मैले यसै कार्यक्रम अन्तर्गत के भन्न चाहन्छु भने पीर परेर पिरुलिएका व्यथा बोकेर व्यथित भइरहेका व्यक्तिहरूलाई यो राहतको कार्यक्रम देश विदेशबाट जुन राहतका कार्यक्रमहरू आएका हुन्छन् त्यो राहत तिनै सर्वसाधारणहरूलाई प्रदान गरियोस् र केही मात्रामा भए पनि सुखको साहस फेर्न मिलोस् भन्ने कामना गर्दै र मलाई 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा यो रेडियो नमस्ते साझा चौतारी परिवार तथा कार्यक्रममा रहनुहुने सम्पूर्ण मित्रहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त शुभरात्रि, धन्यवाद। हजुर, एकदमै सान्दर्भिक विचार राख्नुभयो यहाँले, बाबुराम नेपाली दिनुभयो। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा सहभागी हुनुभयो र आफ्नो विचार व्यक्त गर्नुभयो र यहाँलाई धन्यवाद दिँदै यहाँबाट अहिले छुट्न चाहन्छु र मैले अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। अर्को मित्र हुनुहुन्थ्यो रामचरण बानियाजी, हामीसँग डिस्कनेक्ट भएर उहाँको आवाज हामीले सुन्न सकेका थिएन। अहिले मैले स्क्रिनमा उहाँलाई देखिरहेको छु। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। रामचरणजी, स्वागत छ यहाँलाई। धन्यवाद। म केही कुराहरू राख्दै थिएँ। अब नेटको समस्याले गर्दाखेरि तपाईँहरूको बिचमा आफ्नो भनाइहरू राख्न सकेको थिइनँ र फेरि पनि साथीहरू सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक न्यानो अभिवादन। अघि नै पूर्ववर्ती मित्रले गौरव नेपालजीले आफ्नो भनाइहरू राख्नुभयो र त्यही सेरोफेरोमा वास्तवमा प्रकृति प्रकोप भनेको एउटा जोखिम कुराहरू हो। यो भनेको एउटा अनएक्सपेक्टेड, अघि मैले भने एउटा नपत्याउँदो रिजल्ट निकाल्छ। यसले नसोचेको हुन्छ। प्रकृतिलाई कहिले पनि मानिसले जित्न सक्दैन। त्यसैले पनि यो प्रकृतिबाट हुने क्षतिहरू भनेको कल्पनाभन्दा बाहिर हुन्छ। तपाईँको भूकम्पलाई रोक्नु कुनै पनि माध्यम हुँदैन। बाढी पहिरो त्यसलाई रोकथाम गर्ने, अब त्यसलाई चाहिँ पानीको रोक्न सक्नु कसैसँग हुँदैन। त्यस्तै आग लागि, अब हुरी बतासबाट हुने, अब चाहिँ हावाहुरीबाट हुने विनाशहरू, सामुद्रिक छालहरू भए, ज्वालामुखी विस्फोटन, त्यस्ता विभिन्न किसिमका प्रकृतिबाट सिर्जित एक किसिमको भयावह स्थितिहरू उत्पन्न हुन्छ र हामीले धेरै समाचारहरू, धेरै कुराहरू देखेका पनि छौँ, सुनेका पनि छौँ र विनाश भएको कुराहरू हामीले धेरै कुराहरू हामी यहाँ जानकार पनि छौँ। र अब यसलाई, अब यस्ता प्रकृतिबाट रोकथाम गर्नको लागि न्यूनतम कुराहरू अब पुरै हामीले रोकथाम गर्न नसके पनि, जस्तो भूकम्प जाने जुन एउटा जोखिम, भूकम्पको जोखिम योग्य ठाउँहरू, ज्वालामुखी विस्फोटन हुने ठाउँहरू, त्यस्ता ठाउँहरूको बस्तीहरू, त्यस्ता ठाउँमा बस्ने बासिन्दाहरू र त्यहाँका मान्छेहरूलाई त्यही त्यस्तै किसिमको चाहिँ व्यवस्थापन गर्ने र त्यही किसिमको चाहिँ शिक्षाहरू दिनुपर्छ भने आगलागीबाट अब चाहिँ हुने सावधानीहरू, अब आगोलाई सुरक्षित किसिमले जुन एउटा उपयोग गर्ने विधिभन्दा बाहिर गएर आगोलाई चाहिँ अनावश्यक रूपमा त्यस्ता आगजनी हुने क्रियाकलापबाट चाहिँ जोगाउने जुन एउटा एक किसिमको सावधानी अप्नाउनु पर्ने हो, ती कुराहरू भए। अब जस्तै अब प्रकृतिबाट हुने, जस्तो अहिले नेपालमा अहिले रेनिङ सिजन अथवा चाहिँ पानी वर्षाको समय, अहिले चाहिँ बाढी पहिरोहरू हामी सुनिरहेका छौँ। अहिले फेरि पनि महाकालीमा एक किसिमको चाहिँ बाढी
आइरहेको छ, समाचार तपाईँहरूले पढिरहनु भएको छ। त्यस्तै किसिमले अन्य देशका विभिन्न भूभागहरूमा पनि यसरी बाढी गयो। अहिले सिजन एउटा रेनी सिजन भएको हुनाले पनि पानीको मात्रा चाहिँ बढेको हुनाले विभिन्न ठाउँमा पहिरो जाने अब चाहिँ किनारहरू जुन एउटा नदीका किनारहरू छेउछाउहरू र त्यसले खेती गर्ने सम्भावित एरियाहरूमा चाहिँ अब बस्तीहरू चाहिँ नबसाल्ने, त्यसमा चाहिँ रोकथामका लागि अब चाहिँ पूर्वाधारहरू पहिल्यैदेखिका बनाउन पर्ने जुन एक किसिमको रुखहरू तटबन्धहरू रुख बिरुवाहरू रोप्ने वृक्षारोपणहरू गर्ने पहिरो जाने ठाउँहरूमा त्यस्ता ठाउँहरूलाई चाहिँ अब तटबन्धहरू अब चाहिँ खोला किनारहरू अब त्यस्ता तटबन्धहरू राख्ने, त्यस्तै किसिमको यसलाई सावधानी गर्ने हो। यसलाई अप्नाउने विधिहरू सरलीकरणतिर हामीले लाने हो। यसलाई अब निर्मूल गर्न सकिँदैन, होरी बतासलाई हामीले रोक्न सकिँदैन। त्यस्तै बहकावहरूलाई अब जुन एउटा प्रकृतिले विनाश गर्ने कुराहरूलाई हामीले न्यूनीकरण गर्ने अथवा त्यसबाट सजगता अप्नाउने कुराहरू हो। त्यो सजगता अप्नाउनको लागि अब हामीले एक किसिमको अध्ययन गर्नुपर्ने, जुन त्यो विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। र मोटामोटी हिसाबमा आजको विषयवस्तु पनि एउटा एक किसिमको जटिल विषयवस्तु छ। एउटा प्रकृतिलाई भनिसक्यो मैले, मानिसले कसैले पनि त्यसलाई रोक्न सक्दैन। त्यस्तै अब यसलाई सावधानी अप्नाउने, त्यसबाट क्षति हुने क्रमलाई चाहिँ रोक्ने मात्रै हो। त्यो क्षति त हुन्छ नै, तैपनि त्यसलाई न्यूनीकरण गर्ने उपायहरू यिनै यसलाई चाहिँ जुन जुन विषयवस्तु हामीले बुझेका छौँ। अब सामुद्रिक छालहरू जस्तो तपाईँको सुनामीहरू विभिन्न किसिमका हामीले सुनेका छौँ, त्यसलाई चाहिँ पूर्व जानकारी अनुसार बस्तीहरू खाली गर्ने, त्यो एरियामा चाहिँ बस्तीहरू घटाउने, मान्छेहरू चाहिँ विस्थापित छिटै नै त्यसहरू सार्ने, अन्यत्र सार्ने र त्यहाँ खाली गर्ने। त्यो सुनामीलाई हामीले अब एक किसिमले मानव जीवले कुनै पनि यान्त्रिकले रोक्न सकिँदैन। त्यस्तै हो, यो प्रकृतिको नियम हो। प्रकृति चलिरहन्छ, वर्षमा विभिन्न ऋतुहरू वसन्तहरू पार गर्दै जान्छ। ती ऋतुहरू सँगसँगै प्रकृतिका स्वरूपहरू पनि परिवर्तन हुन्छ। त्यही अनुसारको हामीले सजगता अप्नाउने हो भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। अब भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रो अनि गहन विचार राख्नुभएको छ रामशरण भानियाजीले। र वास्तवमै हो, प्राकृतिक यो दैवी प्रकोप भनेको मान्छेले चाहेर हुँदैन, एक्कासी भइपरि आउने कुराहरू हुन्। र धेरै ठाउँमा हामीले यो मौसमको यो अहिलेको मौसममै त्यस्तै छ, बर्सातको मौसम छ। प्रायः जसो हाम्रो नेपालमा पनि धेरै जाने गर्छ र विदेशहरूमा पनि भएको घटनाहरू हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यसलाई रोकथाम गर्नलाई केही हदसम्म रुख बिरुवा रोपेर पनि गर्न सकिन्छ। हजुर, यस्तै गहन विचार राखेर हामी माझबाट गइसक्नु भएको छ। अहिले भने रामशरण भानियाजीलाई धन्यवाद दिँदै यो बसाइबाट छुट्न चाहन्छु। र धेरै साथीहरूको नाम परिसकेको छ, तयारीको साथमा आइसक्नु भएको छ। धैर्य गर्नुहोला है भन्दै म पालै समय दिने नै छु। अहिले भने समय दिन चाहन्छु। राजु मगरजी हुनुहुन्छ लाइनमा। हेलो राजुजी, नमस्ते। हेलो, नमस्ते हजुर, नमस्कार अनि स्वागत छ आजको कार्यक्रममा यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद। हजुर राजुजी, यो मिठो आवाज यो सन्ध्याकालीन समयमा कहाँबाट गुन्जिँदैछ होला मित्र? हजुर, धेरै धन्यवाद। कार्यक्रम सञ्चालकले सामु जोडा र निर्मल सञ्जाल र रेडियो प्राकृतिक रूपमा सुनिरहनुभएका र रेडियो अनलाइन प्रत्यक्ष सुनिरहनुभएका सम्पूर्ण साथीहरूमा सन्ध्याकालीन नमस्तेको विषयमा बिरानो सहरको बिरानो मान्छे राजु मगर, साउदी अरेबियाको राजधानी रियादबाट बोल्दैछु भने मेरो धादिङको मान्छे। हजुर, धादिङ मलेको घर भई हाल साउदी अरबबाट बोल्दै हुनुहुन्छ। बिरानो सहरको बिरानो मान्छे, पक्कै बिरानो सहर चाहिँ बिरानो होला, मान्छे बिरानो चाहिँ हुनुहुन्न है। हामीसँग चाहिँ एकदम परिचित हुनुहुन्छ, नजिक हुनुहुन्छ जस्तो लाग्छ हाम्रो रेडियो नमस्ते नेपालमा राजु मगरजी। र आज पनि हामी छौँ कार्यक्रम बहसमा, र बहसको विषय त यहाँ सुनिरहनु भएको छ, पक्कै पनि अवगतै छ होइन त राजुजी? हजुर, अवगतै छ, जानकारी छु। हजुर हजुर, जानकारी छ भने हजुर पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ। अहिलेको यो समय हजुरलाई दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। पुनः एकपटक सबैलाई नमस्कार र धन्यवाद कार्यक्रम सञ्चालकमा। सर्वप्रथम त यो बसाइबाट सबैलाई भन्न चाहन्छु, त्यो बस्तीहरूमा पम्प पड्केको छ, त्यो बस्तीहरूमा गोली चलेको छ,
आफ्नो सुरक्षा सबैभन्दा पहिला गर्नु होला। त्यो पनि एउटा ठुलो अमानवीय ठुलो क्षति हुनसक्छ। सबैभन्दा त्यसलाई प्राथमिकता दिनुहोस् र हामी जुटेर बस्नुलाई